एउटा कल्पना गरौँ है त। मानौ एउटा अस्पतालको भेन्टिलेटर वा लाइफ सपोर्ट मसिनको लागि एउटा सफ्टवेयर लेखिँदैछ। एकदमै क्रिटिकल सिस्टम भयो यो त। हो नि। अनि त्यो कोड लेख्ने टिममा एउटा जुनियर डेभलपर पनि छ। अब 1 वर्षपछि त्यो कोडमा एउटा सानो बग देखिन्छ। ओहो। मसिन फेल हुन्छ र दुर्भाग्यवश एउटा बिरामीको ज्यान जान्छ। अब भन्नुस् त्यो घटनाको लागि जेल को जान्छ त? त्यो हजारौं लाइनको कोड लेख्ने जुनियर डेभलपर? कि कोड पास गर्ने क्युए टिम? कि त्यो कम्पनीको सिइओ? यो सुन्दा जति डरलाग्दो लाग्छ नि, प्रविधिको संसारमा यो त्यति नै यथार्थ हो। जब कोडले मानिसको जीवन र मृत्युको फैसला गर्न थाल्छ, तब मैले त कोड मात्र लेखेको हुँ भनेर पन्छिन मिल्दैन। त्यही त। दायित्व, कानून र नैतिकताको कुरा ठ्याक्कै त्यहीँबाट सुरु हुन्छ। एकदम सही कुरा। र आजको हाम्रो यो विस्तृत अध्ययन अर्थात् डीप डाइभको मुख्य विषय पनि यही नै हो। सबैलाई स्वागत छ आजको यो एकदमै विशेष सेसनमा। हजुर, स्वागत छ। आज हामी सामान्य टेक न्यूज वा ग्याजेटको कुरा गरिरहेका छैनौं। आजको यो सेसन पोखरा युनिभर्सिटी अन्तर्गत बीईआईटी फ्याकल्टीका विद्यार्थीहरूको लागि, अझ विशेष गरी भन्नुपर्दा फाइनल 8th सेमिस्टरको सेकेन्ड लास्ट इक्जामको तयारी गरिरहेका विद्यार्थीहरूको लागि तयार पारिएको हो। भनेको एकदमै टु द पोइन्ट हुनेवाला छ आज। हो नि। र सबैभन्दा रमाइलो कुरा त के छ भने यो सेसन ऋषभले आफ्ना साथीहरूको लागि पठाएको एउटा स्पेशल गिफ्ट हो। साँच्ची नै 4 वर्षको लामो यात्रा, अनगिन्ती असाइनमेन्ट अनि अब रातरातभर जागिर बुझाएका प्रोजेक्टहरू पार गर्दै अब ग्रेजुएसनको नजिक पुगेका सम्पूर्ण विद्यार्थीहरूलाई सम्झिँदा नै छुट्टै ऊर्जा आउँछ। एकदमै। एनसीआईटी लगायत बीईआईटी फ्याकल्टीका अन्य सम्पूर्ण कलेजका विद्यार्थीहरूलाई जो अब छिट्टै ग्रेजुएट हुँदैछन्, उनीहरूलाई आगामी इक्जाम र उज्जवल फ्युचर करियरको लागि मेरो तर्फबाट धेरै धेरै गुड लक छ। पनि एकदमै धेरै गुड लक। अब आजको हाम्रो मिसन एकदमै क्लियर छ। हामी सोशल एन्ड प्रोफेसनल इस्युज इन आईटी अर्थात् स्पिट विषयको पुराना क्वेसन ब्याङ्क विशेष गरी 2019 देखि 2024 सम्मका प्रश्नहरूबाट बारम्बार सोधिएका अलि गाह्रो र कन्फ्युज गराउने कोर कन्सेप्टहरूलाई मात्र फोकस गर्नेछौँ। भनेपछि केस स्टडीहरूलाई अहिले हेर्दैनौ? एक्जाममा आउने लामा केस स्टडीहरूलाई अहिले हामी स्किप गर्दैछौँ। हाम्रो ध्यान सिधै थ्योरी र इम्पोर्टेन्ट टपिक्सतर्फ हुनेछ। तर त्यसलाई घोक्ने तरिकाले होइन, वास्तविक टेक इन्डस्ट्रीमा कसरी लागू हुन्छ भनेर बुझ्नेछौँ। ल, यसलाई बिस्तारै केलाएर हेरौँ है त। पक्कै पनि। सुरुवात गरौँ एउटा आईटी प्रोफेसनलको सबैभन्दा आधारभूत जगबाट, अर्थात् फिलोसफी र एथिक्सका अवधारणाहरूबाट। एकदम सही। अब कोड लेख्न वा कुनै जटिल क्लाउड सिस्टम डिजाइन गर्न जान्नु मात्र एउटा आईटी प्रोफेसनलको लागि पर्याप्त हुँदैन नि त। त्यो प्रविधिले समाजमा कस्तो असर गर्छ र सही वा गलत के हो भनेर छुट्याउन सक्ने क्षमता पनि हुनुपर्छ। हो नि। अब एक्जाममा बारम्बार सोधिने एउटा एकदमै महत्त्वपूर्ण प्रश्न छ डिस्क्रिप्टिभ र नर्मेटिभ क्लेम्स बीचको फरक। यसलाई सतही रूपमा मात्र हेर्दा विद्यार्थीहरू अलि झुक्किने गर्छन्। कसरी? खासमा डिस्क्रिप्टिभ क्लेमले केवल व्हाट इज अर्थात् सत्य तथ्य मात्र बताउँछ। यसले कुनै कुराको अवस्था कस्तो छ भनेर मात्र व्याख्या गर्छ, त्यसमा आफ्नो कुनै जजमेन्ट वा विचार दिँदैन। तर नर्मेटिभ क्लेमले व्हाट शुड बी अर्थात् नैतिक मूल्य मान्यता वा आदर्श कस्तो हुनुपर्छ भन्ने जमाउँछ। यसलाई मैले एउटा डेभलपरको दिनचर्याको एनालोजीसँग जोड्न चाहे है त। एकदम, भन्नुस् न। मानौ डिस्क्रिप्टिभ क्लेम भनेको एउटा बग रिपोर्ट जस्तै हो। बग रिपोर्टमा के लेखिएको हुन्छ? जब युजरले सबमिट बटन क्लिक गर्छ, सिस्टम 5 सेकेन्डको लागि फ्रिज हुन्छ र डेटाबेस कनेक्सन एरर फाल्छ। त्यो त फ्याक्ट भयो। हो, यो एउटा फ्याक्ट हो। यहाँ सिस्टमले कसरी काम गरिरहेको छ वा कहाँ फेल भयो भन्ने तथ्य मात्र छ नि त। त्यहाँ कुनै इमोसन वा जजमेन्ट हुँदैन। सही कुरा। तर नर्मेटिभ क्लेम भनेको चाहिँ कोड रिभ्यू फिडब्याक जस्तै हो। त्यहाँ सिनियर डेभलपरले लेख्छ, यो डेटाबेस क्वेरी यसरी लेखिनु हुँदैन थियो, यहाँ इन्क्रिप्सन स्ट्यान्डर्ड फलो गर्नु पर्थ्यो र युजरको डेटा सुरक्षित हुनु पर्थ्यो। भनेपछि काम कस्तो हुनु पर्थ्यो भन्ने कुरा आयो। हो, ठिकै। यो एकदम सटिक र बुझ्न सजिलो उदाहरण हो। डिस्क्रिप्टिभले अवस्था देखाउँछ, नर्मेटिभले बाटो देखाउँछ। अब यही एथिक्सभित्र दुईवटा एकदमै ठूला र अलि ट्रिकी थ्योरीहरू छन् जुन प्राय एक्जाममा लामो प्रश्नको रूपमा आइरहन्छन्। कुन हुन् ती? डियोन्टोलोजिकल थ्योरी र युटिलिटारियनिजम।
डियन्टोलोजिकल थ्योरी भनेको कर्तव्य र नियममा आधारित हुन्छ। यसको जरा ग्रीक शब्द डियोन अर्थात् ड्युटीसँग जोडिएको छ। भनेको आफ्नो ड्युटी गर्नु पर्यो। हो, यसले के भन्छ भने नतिजा जेसुकै होस्, नियम र कर्तव्यको पालना हुनुपर्छ। सत्य बोल्नु कर्तव्य हो भने जस्तोसुकै अवस्थामा पनि सत्य नै बोल्नुपर्छ। तर युटिलिटारियनिजम, जसलाई कन्सिक्वेन्शियलिजम पनि भनिन्छ नि, यसले प्रक्रिया वा नियमलाई खासै वास्ता गर्दैन। यसले नतिजा मात्र हेर्छ, होइन र? एकदम। यसको मुख्य मन्त्र भनेको ग्रेटेस्ट गुड फर द ग्रेटेस्ट नम्बर हो। अर्थात् जसले धेरैभन्दा धेरै मानिसलाई अधिकतम फाइदा गर्छ त्यही काम नैतिक रूपमा सही हो। यहाँनिर म अलिकति पुशब्याक गर्न चाहन्छु है, किनभने यो सुन्दा सजिलो लागे पनि व्यवहारमा निकै जटिल छ। कसरी? डियोन्टोलोजिकल र युटिलिटारियनिजम थ्योरीले एउटै एथिकल आर्गुमेन्टमा कसरी फरक फरक डिसिजन दिन सक्छन्? मानौ एउटा सफ्टवेयर इन्जिनियरले आफ्नो कम्पनीले भर्खरै रिलिज गर्न लागेको एउटा नयाँ पेमेन्ट गेटवेमा ठूलो जीरो डे भल्नरेबिलिटी भेट्टायो। अनि तर भोलिपल्टै प्रडक्ट लन्च गर्ने ठूलो इभेन्ट छ, लाखौं डलर खर्च भइसकेको छ। अब यी दुई थ्योरीले यहाँ कसरी काम गर्छन् त? कुन चाहिँ आईटी फिल्डमा बढी व्यावहारिक छ? खासमा यहाँ सबैभन्दा रोचक कुरा के छ भने नि, यी दुवै थ्योरीले एउटै परिस्थितिमा बिल्कुलै उल्टो नतिजा दिन सक्छन् र दुवै आफ्नो ठाउँमा सही जस्ता देखिन्छन्। ओहो! युटिलिटारियनिजमले भन्न सक्छ यदि यो भल्नरेबिलिटीको कुरा अहिले बाहिर ल्याउँदा इभेन्ट क्यान्सल हुन्छ, कम्पनीको शेयर मूल्य भारी मात्रामा घट्छ, हजारौं कर्मचारीको जागिर जान्छ र कम्पनी डुब्न सक्छ भने यसलाई भित्रभित्रै लुकाएर बिस्तारै प्याच गर्नु नै धेरै मानिसको भलाइको लागि ठिक हो, किनभने यसले अधिकतम मानिस जस्तै कर्मचारी र लगानीकर्ताको फाइदा हेर्यो नि त। तर डियोन्टोलोजिकल थ्योरीले त पक्कै पनि त्यसो भन्दैन होला? हो, बिल्कुल भन्दैन। डियोन्टोलोजिकल थ्योरीले भन्छ तिम्रो कम्पनी डुब्छ कि बच्छ भन्ने कुरासँग नैतिकताको कुनै सरोकार छैन। नियम फलो गर्नु पर्यो। एक्ज्याक्टली। नियम अनुसार र एउटा इन्जिनियरको कर्तव्य अनुसार प्रयोगकर्ताको डेटा र पैसा सुरक्षित राख्नु तिम्रो पहिलो दायित्व हो। नतिजा जेसुकै होस्, प्रयोगकर्ता र सरोकारवालालाई यो सत्य कुरा बताउनु पर्छ। भनेपछि आईटी फिल्डमा कुन व्यावहारिक छ भन्नुभन्दा पनि परिस्थिति अनुसार सन्तुलन मिलाउनु पर्यो। हो नि। तर प्राय सेफ्टी, प्राइभेसी र सेक्युरिटीको कुरा आउँदा संसारभर नै रुल्स बेस्ड अर्थात् डियोन्टोलोजिकल एप्रोचलाई बढी जोड दिन्छ। बुझे। अनि एक्जाममा आउने अर्को एउटा कन्सेप्ट छ नि, एथिकल रिलेटिभिजम। यसले त झन् सबै कुरालाई सब्जेक्टिभ बनाइदिन्छ नि, होइन र? एकदम। एथिकल रिलेटिभिजमले के भन्छ भने विश्वव्यापी रूपमा लागू हुने कुनै एउटै सही वा गलत नैतिक नियम हुँदैन। भनेको सोसाइटी अनुसार? हो। नैतिकता भनेको कल्चर, समाज र समय अनुसार फरक हुन्छ। जुन कुरा एउटा समाजमा सही मानिन्छ त्यो अर्को समाजमा गलत हुन सक्छ। उदाहरणको लागि? जस्तै केही देशहरूमा इन्टरनेटमा पूर्ण स्वतन्त्रता हुनुलाई आधारभूत मानवाधिकार मानिन्छ, जुन एउटा नैतिक मूल्य हो। तर केही देशहरूमा इन्टरनेटमा सरकारको कडा निगरानी हुनुलाई समाजको सुरक्षाको लागि सही मानिन्छ। रिलेटिभिजमले यो दुवै आफ्नो समाजको परिप्रेक्ष्यमा सही हुन् भन्छ। यसको मतलब किताबका थ्योरीले मात्र सबै समस्या समाधान गर्दैनन् नि। जब एउटा विद्यार्थी ग्रेजुएट भएर वास्तविक कर्पोरेट अफिसको डेस्कमा पुग्छ तब उसले अर्कै चुनौतीको सामना गर्नुपर्छ। अब यही कुराबाट हामी आजको छलफलको अर्को महत्त्वपूर्ण पाटोतर्फ जाउँ, प्रोफेसनल डिलेमाज। यो एकदमै इम्पोर्टेन्ट सेक्सन हो। यहाँ बारम्बार सोधिने दुईवटा शब्द छन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र व्हिसल ब्लोइङ। म पहिला कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्छु है। हस्। यो भनेको त्यस्तो अवस्था हो जहाँ एउटा आईटी प्रोफेसनलको व्यक्तिगत स्वार्थ र कम्पनीप्रतिको जिम्मेवारी बीच टक्कर हुन्छ। मानौ एउटा सिनियर क्लाउड आर्किटेक्टलाई आफ्नो कम्पनीको लागि क्लाउड सर्भिस प्रोभाइडर छान्ने जिम्मा दिइयो। उसले एडब्ल्युएस वा एज्योर जस्ता राम्रा विकल्प हुँदाहुँदै आफ्नै दाइले चलाइरहेको एउटा सानो र महँगो लोकल क्लाउड कम्पनीलाई ठेक्का दियो भने त्यो स्पष्ट रूपमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। सही उदाहरण। र यस्ता कुराहरू अफिसमा दिनुल जसो भइरहेका हुन्छन्। तर योभन्दा अझ गम्भीर अवस्था तब आउँछ जब कुरा व्हिसल ब्लोइङमा पुग्छ। यो त अलि ठुलो कुरा भयो। हो। जब एउटा कर्मचारीले आफ्नो संस्थाभित्र भइरहेको कुनै गैरकानुनी, अनैतिक वा समाजलाई ठूलो हानि पुर्याउने कामको बारेमा संस्था बाहिर जस्तै मिडिया, पब्लिक वा सरकारी अथोरिटीलाई जानकारी दिन्छ, त्यसलाई व्हिसल ब्लोइङ भनिन्छ।
ए तर बुझ्नुपर्ने कुरा के छ भने सानोतिनो कुरामा म्यानेजरसँग चित्त बुझेन भन्दैमा मिडियामा जानु व्हिसल ब्लोइङ होइन है। यो एउटा अत्यन्तै गम्भीर प्रोफेसनल एक्ट हो र यसलाई जायज मान्न केही कडा शर्तहरू पूरा हुनुपर्छ। ती शर्तहरू वा कन्डिसन्स रिक्वायर्ड के हुन् त? किनभने एक्जाममा यो धेरै पटक सोधिएको छ। मुख्यतया 3-4वटा शर्तहरू छन्। पहिलो, त्यो संस्थाले गरिरहेको कामले समाज, प्रयोगकर्ता वा वातावरणलाई गम्भीर र अपूर्णीय क्षति पुर्याउने निश्चित हुनुपर्छ। भनेको सानोतिनो गल्ती हुनु भएन। दोस्रो, त्यो कर्मचारीले संस्थाभित्रैबाट समस्या समाधान गर्ने सबै प्रयास गरेको हुनुपर्छ। जस्तै आफ्नो सुपरभाइजर, म्यानेजर वा बोर्ड अफ डाइरेक्टर्सलाई रिपोर्ट गरेको हुनुपर्छ र उनीहरूले व्यवस्था गरेको हुनुपर्छ। सिधै बाहिर जानु पाइएन? हो, कम्पनीलाई आफ्नो गल्ती सुधार्ने मौका नदिई सिधै बाहिर जानु नैतिक मानिँदैन। र तेस्रो, आफूसँग त्यो गल्ती प्रमाणित गर्ने ठोस र अकाट्य प्रमाण हुनुपर्छ। शङ्काको भरमा मात्र कसैको प्रतिष्ठामा आँच पुर्याउन पाइँदैन। यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण र व्यावहारिक प्रश्न उठ्छ नि। के होला? यदि व्हिसल ब्लोइङले समाजलाई फाइदा गर्छ, ठूला दुर्घटना हुनबाट रोक्छ, डेटा लिक हुनबाट बचाउँछ र यो एउटा एथिकल काम हो भने किन प्राय कम्पनीहरूले यसलाई त्यति धेरै नराम्रो मान्छन्? किन व्हिसल ब्लोवर्सलाई जबबाट निकालिन्छ, ब्ल्याकलिस्ट गरिन्छ वा कानुनी झमेलामा फसाइन्छ? के एउटा सफ्टवेयर इन्जिनियरको लयल्टी, उसको वफादारी आफूलाई तलब दिने कम्पनीप्रति हुन्छ कि यो सिङ्गो समाजप्रति? यो कर्पोरेट संसारको सबैभन्दा गहिरो प्रोफेसनल डिलेमा हो। खासमा कम्पनीहरूले व्हिसल ब्लोइङलाई आफूप्रतिको धोका वा ब्रिच अफ ट्रस्ट मान्छन्, किनभने यसले उनीहरूको व्यापार, शेयर मूल्य र प्रतिष्ठामा सिधै आँच पुर्याउँछ। त्यो त हो। कर्पोरेट नियमले सधैँ नन डिस्क्लोजर एग्रिमेन्ट्स अर्थात् एनडीए र गोपनीयतालाई जोड दिन्छ। तर यहीँनिर कोड्स अफ एथिक्सको महत्त्व आउँछ नि त। नेपाल इन्जिनियरिङ काउन्सिल अर्थात् एनइसी, एसिएम वा आइइई जस्ता विश्वव्यापी संस्थाहरूको कोड अफ एथिक्सले एकदम स्पष्ट रूपमा के भन्छ भने एउटा इन्जिनियर वा आइटी प्रोफेसनलको सबैभन्दा पहिलो र उच्च प्राथमिकता भनेको पब्लिक सेफ्टी, हेल्थ र वेलफेयर हो। अर्थात् समाज र पब्लिकको सुरक्षा नै सर्वोपरि हो। कम्पनीप्रतिको लोयल्टी सधैँ दोस्रो कुरा हो। यदि कम्पनीको कामले पब्लिकलाई असर गर्दैछ भने इन्जिनियरले पब्लिकको पक्ष लिनुपर्छ। तर व्हिसल ब्लोइङ गर्दा त व्यक्तिगत रिस्क धेरै हुन्छ नि। एकदम। त्यसले कर्मचारीको व्यक्तिगत जीवन नै बर्बाद हुन सक्ने भएकोले अर्गनाइजेसनभित्रै यसलाई रोक्न वा प्रिभेन्ट गर्न कम्पनीहरूले आफ्नै आन्तरिक संरचना बलियो बनाउनुपर्छ। कसरी गर्न सकिन्छ त्यो? ओपन डोर पोलिसी राख्नुपर्छ, जहाँ कर्मचारीहरूले निर्धक्क आफ्ना कुरा म्यानेजमेन्टलाई भन्न सकुन् र उनीहरूको जागिर सुरक्षित हुने अनोनिमस रिपोर्टिङ सिस्टमको व्यवस्था हुनुपर्छ। त्यो भयो भने बाहिर जानै परेन नि। ठ्याक्कै। अब व्यक्तिगत नैतिकता र अफिसको चार पर्खालभित्रको कुरा बुझेपछि हामी यो प्रविधिले सिङ्गो समाजमा ल्याएको प्रभाव अर्थात् सामाजिक पाटोतर्फ लागौं। ल जाउँ। एक्जाममा सधैँजसो आउने र अलि फराकिलो दायरा भएको एउटा टपिक छ डिजिटल डिभाइड। निकै पपुलर प्रश्न हो यो। धेरैले यसलाई कम्प्युटर हुने र नहुने बीचको फरक मात्र भनेर बुझ्छन्, तर फाइनल इयरको इन्जिनियरिङ विद्यार्थीले यसलाई त्यति सतही रूपमा लेखेर पुग्दैन नि, होइन र? बिल्कुल पुग्दैन। डिजिटल डिभाइड भनेको सूचना प्रविधिको पहुँच, त्यसको प्रयोग गर्न सक्ने सिप अर्थात् डिजिटल लिट्रेसी र त्यसबाट लाभ लिन सक्ने क्षमता हुने र नहुने मानिसहरू बीचको फराकिलो खाडल हो। यो खाडल केवल गाउँमा इन्टरनेट नहुनु र सहरमा फाइबर इन्टरनेट हुनु मात्र होइन। नेपालको परिप्रेक्ष्यमा जेन्डर डिभाइडले यसलाई अझ गहिरो बनाइरहेको छ। त्यो चाहिँ कसरी? अझै पनि धेरै ग्रामीण भेगमा प्रविधिमा पहुँच र डिजिटल साक्षरता पुरुषको तुलनामा महिलाहरूमा निकै कम छ। एउटा घरमा एउटा मात्र स्मार्टफोन छ भने त्यो प्राय घरको पुरुष सदस्यको हातमा हुन्छ। एकदम यथार्थ कुरा गर्नुभयो। अनि अर्को कुरा, सफ्टवेयरको लोकलाइजेसन। यदि सबै राम्रा एजुकेसनल सफ्टवेयर वा ब्याङ्किङ एपहरू अङ्ग्रेजीमा मात्र छन् भने इन्टरनेटको पहुँच भएर पनि भाषा नबुझ्ने मानिसहरू त प्रविधिबाट टाढा नै रहे नि। हो नि। यो पनि त डिजिटल डिभाइडको एउटा ठूलो हिस्सा हो र कोभिड-19 पेन्डेमिकको कुरा त झनै महत्त्वपूर्ण छ। हो, पेन्डेमिकले त यो खाडललाई छर्लङ्गै देखाइदियो। जब लकडाउन भयो र सबै कुरा अनलाइन शिफ्ट भयो, शिक्षा जुममा गयो, स्वास्थ्य सेवा टेलिमेडिसिनमा गयो, ब्याङ्किङ मोबाइल एपमा गयो, तब जसको घरमा राम्रो इन्टरनेट र ल्यापटप थियो उनीहरूको जिन्दगी खासै रोकिएन।
तर जोसँग यो सुविधा थिएन उनीहरू शिक्षा र अवसरबाट महिनौसम्म वर्षौंसम्म वञ्चित भए। साँचो कुरा। यसरी प्रविधि जसले सबैलाई समान अवसर दिनुपर्ने थियो त्यसले उल्टै गरिब र धनी बीचको दूरी झन् ठूलो र डरलाग्दा बनाइदियो। यहाँनिर कुरा साँच्चै नै गहिरो हुन्छ। जब हामी इन्टरनेटमा सबैको पहुँच पुर्याउने कुरा गर्छौं त्यहाँ अर्को एउटा एकदमै ठूलो र डरलाग्दो द्वन्द्व सुरु हुन्छ, एक्युरेसी भर्सेस डेमोक्रेसी। यो एकदमै इन्ट्रेस्टिङ टपिक छ। मलाई त आजभोलि इन्टरनेट एउटा चोकको चिया पसल जस्तै लाग्छ। तर यो सामान्य चिया पसल होइन। डेमोक्रेसी वा प्रजातन्त्रको नाममा यहाँ सबैलाई बोल्ने अधिकार दिएको छ, जुन राम्रो कुरा हो। तर यहाँ चिया पसले अर्थात् इन्टरनेटका अल्गोरिदमहरूले के गर्छन् भने जो मान्छे सबैभन्दा ठूलो स्वरमा कराउँछ, जसले सबैभन्दा धेरै झुट बोल्छ वा जसले मानिसहरूलाई भड्काउँछ उसैलाई माइक हातमा थमाइदिन्छन्। एकदमै सान्दर्भिक मेटाफर दिनुभयो। किनभने त्यसो गर्दा पसलमा धेरै भिड जम्मा हुन्छ, मानिसहरू धेरै बेरसम्म अल्झिन्छन्। यसले गर्दा के भयो भने सबैलाई भोइस त मिल्यो तर इन्फर्मेसन भन्दा बढी मिसइन्फर्मेसन वा फेक न्यूज भाइरल हुन थाल्यो। तथ्य अर्थात् एक्युरेसीको भ्याल्यु नै हरायो नि। हो नि। हामीले प्रश्न गर्नुपर्ने बेला आएको छ, के हामीलाई इन्टरनेटमा फ्रिडम अफ स्पिच चाहिएको हो कि फ्रिडम अफ रिच चाहिएको हो? यसलाई अझ बृहत रूपमा हेर्ने हो भने यो समस्या अघि हामीले कुरा गरेको एथिकल रिलेटिभिजमसँग पनि जोडिन्छ। कसरी? इन्टरनेटमा प्रजातान्त्रिक अभ्यास हुनु, सबैले आफ्नो विचार राख्न पाउनु आफैमा एउटा सुन्दर कुरा हो। तर जब मानिसहरूले आफ्नो बोल्ने स्वतन्त्रतालाई हतियार बनाएर अफेन्सिभ स्पिच, साइबर बुलिङ वा डिजिटल फोर्जरी जस्तै फेक न्यूज वा आजभोलि भाइरल भइरहेका डिप फेक भिडियोहरू फैलाउन प्रयोग गर्छन् ने, ओहो, डिफेक त झन् डरलाग्दो छ। ओहो, तब समाजमा ठूलो दङ्गा र समस्या आउँछ। एउटा फेक न्यूजले चुनावको नतिजा नै बदल्न सक्छ। त्यसो भए यसको समाधान के हो त? के इन्टरनेटमा सेन्सरशिप लागू गर्नु सम्भव छ? साइबर स्पेसमा सेन्सरशिप लागू गर्ने कुरा जहिले पनि बहसमा आउँछ। तर प्राविधिक रूपमा हेर्दा इन्टरनेट जस्तो डिसेन्ट्रलाइज नेटवर्कमा जहाँ डेटा विश्वभरका हजारौं सर्भरहरूमा छरिएको हुन्छ त्यहाँ पूर्ण रूपमा सेन्सरशिप लागू गर्नु लगभग असम्भव छ। अनि कसले मोनिटर गर्ने भन्ने पनि त हुन्छ नि। त्यही त, कसले तय गर्ने कि कुन कुरा सही हो र कुन कुरा सेन्सर गर्नुपर्ने हो? यदि सरकारलाई यो अधिकार दियो भने उसले आफ्ना विरोधीहरूलाई दबाउन यसको दुरुपयोग गर्न सक्छ। एकदम। त्यसैले एक्युरेसी र डेमोक्रेसी बीचको सन्तुलन कायम राख्न प्रयोगकर्ताको डिजिटल साक्षरता र टिकटक वा फेसबुक जस्ता प्लेटफर्म्सहरूको ट्रान्सपेरेन्ट एल्गोरिथम नै सबैभन्दा ठूलो हतियार हो। प्रयोगकर्ता आफैले फेक र रियल छुट्याउन सक्नुपर्छ। तर जब मानिसहरूले आफै एथिक्स फलो गर्दैनन्, जब फेक न्यूजले सीमा पार गर्छ र समाजमा साइबर अपराध बढ्छ, तब त्यहाँ कानूनको आवश्यकता पर्छ। व्यक्तिगत नैतिकताले मात्र काम नगरेपछि समाजले कडा नियम बनाउनै पर्छ। हो, कानून त चाहियो नि। यहीँबाट हाम्रो आजको अन्तिम र निकै महत्त्वपूर्ण विषय सुरु हुन्छ, लिगल फ्रेमवर्क्स र साइबर सिक्योरिटी। स्पिडको एक्जाममा इन्टेलेक्चुअल प्रपर्टी अर्थात् आइपी राइट्सको कुरा एकदमै धेरै सोधिएको छ, खास गरी कपिराइट, ट्रेडमार्क र ट्रेड सिक्रेट्स बीचको फरक। बौद्धिक सम्पत्ति भनेको मानिसको दिमागको उब्जनी हो। घर वा जग्गा जस्तै यो पनि एउटा सम्पत्ति हो जसलाई कानूनले संरक्षण गर्छ। यसमा मुख्यतया 3 कुरा आउँछन्। पहिलो हो कपिराइट। कुनै पनि सफ्टवेयरको सोर्स कोड, किताब वा सङ्गीत बनाउने बित्तिकै त्यसमा स्वतः कपिराइट लागू हुन्छ। यसको लागि गएर कतै दर्ता गरिरहनु पर्दैन। आफै लागू हुन्छ? हो नि। यो सर्जकको जीवनकाल भर र उसको मृत्युपछिको केही दशकसम्म, प्राय 50 देखि 70 वर्षसम्म रहन्छ। दोस्रो हो ट्रेडमार्क। यो भनेको चाहिँ कुनै कम्पनीको लोगो, स्लोगन वा ब्रान्डको नाम हो जसले उसलाई अरूभन्दा फरक चिनाउँछ। जस्तै एप्पल कम्पनीको आधा खाएको स्याउको लोगो। हो, ठ्याक्कै। अनि ट्रेड सिक्रेट नि? मैले विद्यार्थीहरू यसमा धेरै झुक्किने गरेको देखेको छु। मलाई लाग्छ 8th सेमेस्टरका इन्जिनियरहरूले यसलाई अझ प्राविधिक रूपमा बुझ्न जरुरी छ। हजुर। जस्तै गुगलले आफ्नो सर्च अल्गोरिदमलाई कपिराइट किन गर्दैन? किन त्यसलाई ट्रेड सिक्रेटको रूपमा राख्छ? यो एकदमै उत्कृष्ट प्रश्न हो। कपिराइट वा पेटेन्टमा एउटा शर्त के हुन्छ भने नि, तपाईले आफ्नो फर्मुला वा डिजाइन पब्लिकलाई देखाउनुपर्छ।
अनि बल्ल कानूनले तपाईँलाई केही वर्षको लागि एकाधिकार दिन्छ। भलेपछि डकुमेन्ट बाहिर आउने भयो। हो, यदि गुगलले आफ्नो सर्च अल्गोरिदम पेटेन्ट गर्यो भने उसले त्यो कोड कसरी काम गर्छ भनेर डकुमेन्ट बनाएर बुझाउनु पर्छ, जुन पब्लिक डकुमेन्ट बन्छ। प्रतिस्पर्धीहरूले त्यो आइडिया हेरेर अलिकति परिवर्तन गरी नयाँ एल्गोरिदम बनाउन सक्छन् नि त। त्यही भएर त्यसैले कम्पनीहरूले यस्ता कोड प्रविधिलाई ट्रेड सिक्रेटको रूपमा राख्छन्। यो भनेको कम्पनीको भित्री रहस्य हो, कोकाकोलाको फर्मुला वा केएफसीको मसलाको रेसिपी जस्तै। यसलाई सुरक्षित राख्न कम्पनीले कर्मचारीहरूसँग कडा एनडीए साइन गराउँछ। जबसम्म यो रहस्य बाहिर आउँदैन तबसम्म यसको भ्याल्यू रहन्छ। एकदम। अनि डेभलपरहरूको लागि त कपिराइट झन् दिनौँ ठोक्किने कुरा हो। हामी गिटहबबाट ओपन सोर्स लाइब्रेरीहरू तान्छौँ, त्यहाँ एमआइटी लाइसेन्स छ कि जीपीएल लाइसेन्स छ भन्ने कुराले धेरै फरक पार्छ। हो नि। एमआइटी छ भने आफ्नो कोड क्लोज सोर्स बनाउन पाइयो, तर जीपीएल छ भने आफूले लेखेको कोड पनि ओपन सोर्स गर्नुपर्ने बाध्यता हुन सक्छ। त्यसैले आइपी राइट्स बुझ्नु एउटा डेभलपरको लागि अत्यन्तै जरुरी छ। एकदम सही। र नेपालको सन्दर्भमा साइबर अपराध रोक्नको लागि इटिए अर्थात् इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट र आइटी पोलिसी ल्याइएको छ नि। त्यो 2063 सालको एक्ट हो। सुरुमा नेपालमा डिजिटल सिग्नेचरलाई कानुनी मान्यता थिएन, कागजमा गरेको हस्ताक्षर मात्र मान्ने हुन्थ्यो। तर इटिए आएपछि डिजिटल डकुमेन्ट र अनलाइन कारोबारले कानुनी मान्यता पायो। यसले अनलाइन फ्रड, ह्याकिङ र साइबर बुलिङ जस्ता कुराहरूलाई कानुनी दायरामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यी कानुनी कुराहरू त भए, तर स्पिडको एक्जाममा अर्को एउटा एकदमै गम्भीर टपिक छ सेफ्टी क्रिटिकल सिस्टम्स। त्यसो भए यसको समग्र अर्थ के हो त? अघि हामीले सुरुमा कुरा गरेको हस्पिटलको मेसिन वा अटो पाइलट सिस्टम फेल हुने कुरालाई अब कानुनी र प्राविधिक रूपमा जोडौँ न। यदि प्लेनको सफ्टवेयरमा बग आयो र मानिसको ज्यान गयो भने एकाउन्टेबिलिटी कसरी तय हुन्छ? के त्यो जुनियर डेभलपर साँच्चै जेल जान्छ त? यो सफ्टवेयर इन्जिनियरिङको सबैभन्दा जटिल प्रश्न हो। सेफ्टी क्रिटिकल सिस्टम्स भनेको त्यस्ता सिस्टम हुन् जहाँ सानो गल्तीले पनि मानिसको ज्यान जान सक्छ, ठूलो वातावरणीय विनाश हुन सक्छ वा ठूलो आर्थिक नोक्सानी हुन सक्छ। सामान्य एपमा बग आउँदा फोन रिस्टार्ट गरे पुग्छ, तर पेसमेकरमा बग आयो भने त मान्छे मर्छ नि। यस्तो दुर्घटना हुँदा कुनै एउटा जुनियर डेभलपरलाई मात्र दोष दिएर कम्पनी उम्किन मिल्दैन। किनभने एउटा सफ्टवेयर रिलिज हुनु अघि धेरै चरणहरू पार गरेको हुन्छ, हैन र? सिस्टम फेल हुनुमा सफ्टवेयरको बग मात्र नभएर हार्डवेयर डिजाइनको कमी, खराब टेस्टिङ फेज, क्वालिटी कन्ट्रोलको लापरवाही वा म्यानेजमेन्टले बजेट बचाउन छिटो रिलिज गर्न दिएको दबाव मुख्य कारक हुन सक्छ। त्यसैले यहाँ कानुनमा स्ट्रिक्ट लायबिलिटीको अवधारणा आकर्षित हुन सक्छ। यो स्ट्रिक्ट लायबिलिटीले कसरी काम गर्छ नि? सामान्य कानुनमा यदि तपाईँको नियत वा इन्टेन्ट खराब थिएन र अनजानमा गल्ती भयो भने सजाय कम हुन सक्छ। तर स्ट्रिक्ट लायबिलिटीले भन्छ नियतले केही फरक पार्दैन। ओहो। यदि तपाईँले बनाएको प्रडक्टले प्रयोगकर्तालाई गम्भीर हानि पुर्यायो भने तपाईँले हामीलाई त्यो बग थाहा थिएन वा हाम्रो नियत खराब थिएन भनेर छुट पाउनुहुन्न। त्यो दुर्घटनाको सम्पूर्ण जिम्मेवारी र क्षतिपूर्ति कम्पनीले बेहोर्नुपर्छ। त्यही भएर टेस्टिङमा यति धेरै फोकस हुन्छ। हो नि। त्यसैले त यस्ता सेफ्टी क्रिटिकल सिस्टमहरूको टेस्टिङ फेज महिनौं वा वर्षौंसम्म चल्छ। नेपालको सन्दर्भमा पनि बिस्तारै यस्ता प्रविधिहरू भित्रिँदै गर्दा आइटी पोलिसीमा यस्ता लाइफ क्रिटिकल सफ्टवेयरको अडिट र प्रमाणीकरणको लागि एकदमै कडा नियम हुनु जरुरी छ। साँच्चै नै प्रविधिको विकास जति छिटो भइरहेको छ त्यसले ल्याउने एथिकल र लिगल चुनौतीहरू त्यति नै जटिल र डरलाग्दा हुँदैछन्। हामी आजको यो विस्तृत अध्ययनको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले स्पिडको एक्जाममा आउने थुप्रै गम्भीर र कोर कन्सेप्टहरूमाथि निकै गहिरो छलफल गर्यौं। हो, हामीले फिलोसफीको डिस्क्रिप्टिभ र नर्मेटिभ क्लेम्सदेखि लिएर नियममा बाँधिने डियोन्टोलोजिकल र नतिजा हेर्ने युटिलिटारियन थ्योरीसम्म कभर गर्यौं। अफिसमा काम गर्दा आउने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट र विसल ब्लोइङका जटिल अवस्थाहरू र यसका शर्तहरू पनि बुझ्यौं। समाजमा इन्टरनेटले ल्याएको डिजिटल डिभाइडको फराकिलो खाडल र अल्गोरिदमले बढाएको एक्युरेसी भर्सेस डेमोक्रेसीको द्वन्द्वलाई केलायौं। अनि लिगल कुराहरू पनि। हो, अन्त्यमा इन्टेलेक्चुअल प्रपर्टी राइट्सका प्रकारहरू, नेपालको इटिए र सेफ्टी क्रिटिकल सिस्टम्समा स्ट्रिक्ट लायबिलिटी र अकाउन्टेबिलिटीको कुरा गर्यौं।
यी सबै अवधारणाहरू एक्जाम पास गर्नको लागि मात्र नभएर भोलि टेक इन्डस्ट्रीमा एउटा सफल र जिम्मेवार आइटी प्रोफेसनल बन्नको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। एकदमै। मलाई आशा छ आजको यो सेसनले तपाईहरूको रिभिजनलाई एकदमै सलिड बनाएको छ। ऋषभको तर्फबाट आफ्ना साथीहरूलाई पठाइएको यो विशेष उपहार स्वरूप फेरि एकपटक एनसीआईटी र सम्पूर्ण कलेजका बीआईटीका विद्यार्थीहरूलाई फाइनल 8th सेमेस्टरको यो स्पिड एक्जामको लागि धेरै धेरै गुड लक। अब त ग्रेजुएसन नजिकै छ, सो गिभ योर एब्सोल्युट बेस्ट। मेरो तर्फबाट पनि सबैलाई धेरै धेरै शुभकामना। एक्जाम हलमा यी कन्सेप्ट्सहरूलाई किताबको भाषामा मात्र रटेर लेख्नुभन्दा पनि आज हामीले छलफल गरे जस्तै वास्तविक टेक इन्डस्ट्रीका उदाहरणहरू दिएर आफ्नो तर्क राख्ने प्रयास गर्नुहोला। त्यसले तपाईँको उत्तरलाई उत्कृष्ट बनाउनेछ। जाँदा जाँदै सबैजना श्रोताहरूको लागि म एउटा प्रश्न छोडेर जान चाहन्छु। आजसम्म हामीले मानिसले लेखेको कोडको एथिक्स, अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटीको कुरा गर्यौं, तर हामी एआईको युगमा छौं। भोलि जब एआईले आफै कोड लेख्न थाल्छ, आफै सिस्टम डिजाइन गर्छ र कुनै सेफ्टी क्रिटिकल सिस्टम जस्तै अटो पाइलट वा मेडिकल मसिनमा एआईले लेखेको कोडले गल्ती गर्छ र मानिसको ज्यान जान्छ, तब त्यो गल्तीको सजाय कसले पाउने? त्यो कोड लेख्ने एआईले, त्यो एआई बनाउने कम्पनीले, कि त्यो एआईलाई प्रयोग गर्ने मानिस वा अस्पतालले? एक्जाम सकिएपछि फुर्सदमा यसबारे पक्कै सोच्नुहोला। आजको लागि यो विस्तृत अध्ययन यति नै। एक्जाम एकदम राम्रो गर्नुहोला।